यस्तो तरिकाले राख्यो भने यसले अटोमेटिक तरिकाले क्रप गरिदिन्छ, यस्तो तरिकाले क्रप गरिदिन्छ। यो फोटोको आइजमा लगाएर राख्ने, हाम्रो आँखाको साइडमा लगाएर यस्तो तरिकाले दुईटै फोटो कस्तो फोटो चाहिन्छ, फोटोको ब्याकग्राउन्ड के हुन्छ, फोटोको साइज कति हुनुपर्छ र हामीले फोटोलाई चाहिँ कसरी एडिट गर्ने सबै डिटेलहरु चाहिँ आजको यस भिडियोमा भन्ने छु। नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। यही अक्टोबर 5 तारिखबाट EDV लटरी 2024 को लागि ओपन भइसकेको छ। हामीले अनलाइनबाट सजिलै एप्लिकेसन दिन सकिन्छ। आजको यस भिडियोमा चाहिँ मैले मेन चाहिँ EDV फर्म भर्ने बेलामा हामीलाई कम्पलसरी चाहिने फोटोको बारेमा, फोटो कस्तो फोटो चाहिन्छ, फोटोको ब्याकग्राउन्ड के हुन्छ, फोटोको साइज कति हुनुपर्छ र हामीले फोटोलाई चाहिँ कसरी एडिट गर्ने सबै डिटेलहरु चाहिँ आजको यस भिडियोमा भन्ने छु। जब हामीले EDV फर्म अनलाइनबाट फिलअप गर्छौं र हामीले फोटो चाहिँ कम्पलसरी नै भयो, फोटो अपलोड गर्छौं। फोटो अपलोड गर्ने बेलामा अथवा फोटोको क्राइटेरिया चाहिँ धेरै जनाको नपुगेर चाहिँ फोटोबाटै धेरै जनाको रिजेक्ट हुने गरेको छ। त्यही भएर आजको यस भिडियोमा चाहिँ मैले हामीले EDV फर्म भर्ने बेलामा हामीले अपलोड गर्ने फोटो चाहिँ कस्तो प्रकारको फोटो हुनुपर्छ, त्यो फोटोको कारणले चाहिँ रिजेक्ट नहोस् भन्नको लागि चाहिँ आजको यस भिडियो बनाएको छु। तपाईहरुले पनि यदि फोटोसँग रिलेटेड कुनै कन्फ्युजन छ, कस्तो फोटो राख्ने, कुन ब्याकग्राउन्डको फोटो राख्ने, हामीले फोटोलाई कसरी एडिट गर्ने, EDV भर्ने बेलामा चाहिने सबै त्यो क्राइटेरियाहरु चाहिँ कसरी फुलफिल गर्ने, फोटोको क्राइटेरियाहरु के हुन्, सबै कुराहरु चाहिँ डिटेलमा जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो फुल हेर्नु होला। आज चाहिँ मैले यो मोबाइल फोनबाट अथवा क्यामेराबाट खिचेको फोटोलाई चाहिँ हामीले कसरी एडिट गर्ने, हामीले कसरी एडिट गर्ने, त्यो क्राइटेरियाहरु कसरी पूरा गर्ने त्यसको बारेमा भन्छु। मैले चाहिँ कम्प्युटरबाट गर्दै छु। यदि तपाईसँग कम्प्युटर अवेलेबल छैन भने तपाईले आफ्नो हातमा भएको स्मार्टफोनबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ। आउनुहोस्, म चाहिँ अब मेरो कम्प्युटर स्क्रिनतिर लैजान्छु र तपाईहरुलाई कसरी हामीले फोटो एडिट गर्ने, कुन क्राइटेरिया हो, सबै कुराहरु म डिटेलमा बताउँछु। हजुर, अहिले म मेरो कम्प्युटरको गुगल क्रोम ओपन गरेको छु। यदि तपाईले मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने तपाईले मोबाइल फोनको ब्राउजरमा गएर गुगल क्रोम ओपन गर्न सक्नुहुन्छ। ओपनमा गएर हामीले सर्च गर्नुपर्ने भनेको EDV फोटो रिक्वायरमेन्ट 2023 भनेर हामीले सर्च गर्यो भने तपाईले यसमा देख्न सक्नुहुन्छ। फर्स्टमै तपाईले फोटो रिक्वायरमेन्ट travel.gov भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो वेबसाइटको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। तपाईले यसमा देख्न सक्नुहुन्छ travel.state.gov भनेको छ। यो वेबसाइट चाहिँ अमेरिकाको अफिसियल वेबसाइट हो DV प्रोग्रामको लागि। अब तपाईले यसमा देख्न सक्नुहुन्छ हामीलाई EDV भर्नको लागि चाहिने फोटोको रिक्वायरमेन्ट के हो। तपाईले यसमा डिटेलमा लेखेको छ योर फोटो अर डिजिटल इमेज मस्ट बी भनेको छ। यसमा हामीले डिटेलमा पढ्न सक्नुहुन्छ। तपाईले यसमा सबै कुराहरु डिटेलमा लेखेको छ। म तपाईलाई सर्टकटमा भन्दाखेरि हाम्रो फोटो चाहिँ कलर हुनुपर्छ। कलर ब्ल्याक एन्ड व्हाइट भयो भने हाम्रो फोटो एक्सेप्ट हुँदैन भनेको छ। त्यस्तै तपाईको यसमा हाम्रो फोटोको साइज 22 mm एन्ड 35 mm हुनुपर्छ भनेको छ र हाम्रो फोटो चाहिँ एटलिस्ट 6 महिना भित्रको हुनुपर्छ भनेको छ। 6 महिना अगाडिको फोटो छ भने यो एक्सेप्ट हुँदैन अथवा यसलाई रिजेक्ट हुन्छ भन्ने। अब 6 महिना भित्रको फोटो चाहिँ चाहिन्छ। सकेसम्म तपाईले यो EDV भर्दै हुनुहुन्छ भने तपाईले फोटो चाहिँ रिसेन्टली खिचेको फोटो चाहिँ अपलोड गर्नु होला, किनभने यसले अब अलिकति पुरानो फोटो भयो भने एक्सेप्ट हुन सक्छ। सकेसम्म तपाईले हालसालैको फोटो राख्नु होला। अब हाम्रो फोटोको ब्याकग्राउन्डको कन्डिसनमा चाहिँ प्लेन व्हाइट हुनुपर्छ भनेको छ। व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ भनेको छ। अरु कुनै ब्याकग्राउन्ड भयो भने चाहिँ यसले एक्सेप्ट गर्दैन भनेको छ। र हामीले अब क्यामेरामा चाहिँ एकदम हाम्रो फेसलाई चाहिँ फोकस गर्नुपर्छ भनेको छ। फोकस नगरेको फोटो चाहिँ एक्सेप्ट हुँदैन। त्यही भएर तपाईले फोटो खिच्ने बेला चाहिँ आफ्नो फेसलाई क्लियर तरिकाले क्यामेरामा फोकस गरेर तपाईको माउथ ओपन हुनु भएन, तपाईको दाँत देखिनु भएन, त्यस्तै तपाईको आँखा एकदम ओपन हुनु पर्यो। तपाईको कुनै एउटा आँखा चिम्म भएको छ भने त्यो पनि एक्सेप्ट हुँदैन भनेर भनेको छ। त्यसपछि हाम्रो दुईटै कान देखिन पर्यो। अब त्यस्तै अब हामीले कपडाहरु चाहिँ एकदम डेली बेसिसमा लाउने नर्मल कपडाहरु, त्यो रंगी चंगी भएको कपडाहरु चाहिँ लगाउनु भएन। हामीले नर्मल कपडा, अब एक्सेप्सनल केसमा चाहिँ जस्तो अब रिलिजन, अब कुनै धार्मिक कुराहरुमा चाहिँ जस्तो अब मुस्लिम महिलाहरुले चाहिँ अब बुर्खा लगाउने गर्छन् हैन, त्यस्तो कन्डिसनमा चाहिँ बुर्खा लगाए पनि फेस चाहिँ क्लियर देखिनु पर्ने भनेर भनेको छ। अब यो चाहिँ एक्सेप्सनल केस भयो। हाम्रो कन्डिसनमा चाहिँ नर्मल्ली हामीले चाहिँ फेस क्लियर देखिने। त्यस्तै टोपी लगाउनु भएन, त्यस्तै अब चस्मा लगाउनु भएन। चस्मा लगायो भने चाहिँ फोटो एक्सेप्ट हुँदैन। त्यही भएर हामीले अब चस्मा लगाउने गरेको छौं भने फोटो खिच्दाखेरि चाहिँ चस्मा निकालेर खिच्नु पर्यो। अब त्यस्तै अब तपाईको कानहरुमा अब त्यस्तो गरगहनाहरु लाउनु भएन शरीरमा। अब जस्तै अब हाम्रो त नेपालीमा चाहिँ अब धेरै जस्तो दिदीबहिनीहरुले त धेरै जस्तो गरगहना लगाउने गर्नुहुन्छ। त्यस्तो कन्डिसनमा नि यो फोटो खिच्ने बेलामा चाहिँ हामीले सबै कानमा, नाकमा, घाँटीमा सबै भएको गरगहनाहरु चाहिँ निकालेर फोटो खिच्नु पर्ने हुन्छ। एकदम प्लेन हाम्रो नेचुरल फेस जस्तो छ त्यस्तै। हामीले मेकअप गर्नु भएन। मेकअप गरेको फोटो पनि तपाईको अब थाहा हुन्छ। हाम्रो एकदम नेचुरल क्लियर आउने, सबै कुराहरु क्लियर आउने फोटो चाहिँ हाम्रो फेसलाई एकदम फोकस गरेको फोटो चाहिँ यसमा चाहिन्छ भनेर भनेको छ। तपाईले यसलाई डिटेलमा एउटा गरेर पढ्न सक्नुहुन्छ। यिनीहरु चाहिँ हाम्रो फोटो खिच्ने बेलाको कन्डिसन भयो। अब हामीले चाहिँ फोटो खिचिसकेपछि चाहिँ हाम्रो चाहिँ यो टुल्स छ,
युज द डिपार्टमेन्ट अफ स्टेट फ्री फोटो टुल्स 2 भनेको छ। यसमा चाहिँ यो टुल्सबाट चाहिँ हामीले फोटोलाई एडिट गर्न सक्छौँ। हामीले फोटो खिचिसकेपछि त्यसको साइजहरू सबै मिलाउनको लागि हामीलाई धेरै झन्झट हुन्छ। अब हामीले कतिलाई अब फोटोसपहरू नआउन सक्छ, अब अरू कुनै वेबसाइटबाट पनि हामीले अब साइजहरू मिलाउने नमिल्न सक्छ। यो वेबसाइटको फोटो टुल्सबाट चाहिँ यसले अटोमेटिक तरिकाले यसमा हाम्रो EDV भन्ने बेला चाहिने रिक्वायरमेन्टको साइज, तपाईको पिक्चरहरू सबै कुराहरू चाहिँ यसले अटोमेटिक एडिट गरेर दिने भएकोले हामीलाई एकदम सजिलो हुन्छ। तपाईले यो यसमा तपाईले देख्न सक्नुहुन्छ, यो फोटो टुल्समा गएर यो स्टार्ट फोटो टुल्स भन्ने अप्सन छ, यसमा क्लिक गरौँ भने यसमा तपाईको अब कुन पोजिसनको फोटो एक्सेप्ट हुन्छ, कुन पोजिसनको फोटो एक्सेप्ट हुँदैन भनेर सबै डिटेलमा यसमा देखाएको छ। बेसिक एक्जाम्पलमा तपाईको यस्तो कन्डिसनको फोटोहरू चाहिँ एक्सेप्ट हुन्छ भनेको छ। अब जस्तै अरू कन्डिसनहरू तपाईले यसमा धेरै कन्डिसनहरू छ, म तपाईलाई यसमा देखाउँछु। साइज एन्ड पोजिसन भनेको कस्तो पोजिसनको चाहिँ फोटो एक्सेप्ट हुन्छ भनेर तपाईले यसमा देख्न सक्नुहुन्छ। कस्तो पोजिसनको फोटो चाहिँ एक्सेप्ट हुँदैन भनेर तपाईले जस्तै यो पोजिसन अलि ढल्केको छ, त्यो यसमा अब कान एकपट्टिको कान देखेको छैन, यसमा चस्मा लगाएको छ हैन। त्यसपछि अब पोज एन्ड एक्सप्रेसन भनेको छ, यसमा अब तपाईको एउटा तल फर्केको छ, माथि फर्केको छ, त्यस्तै अब दाँत देखाएको छ हैन। यस्तो प्रकारको फोटोहरू छ नि अब एक्सेप्ट हुँदैन भनेको छ। त्यसपछि अब ग्लासेसमा हामीले चस्मा लगाउन अघि नै मैले भनिसकेँ, चस्मा लगाएको फोटो एक्सेप्ट हुँदैन भनेको छ। यो तपाईले चारटै फोटोमा चस्मा लगाएको छ, यो चाहिँ अब यसै रिजेक्ट भएको छ। त्यस्तै अरू भनेको अब हाम्रो यो हेयर स्टाइल भयो, हेड भयो, टोपीहरू लगाएको, त्यस्तै अब तपाईको कपालले सबै तपाईको निधारहरू ढाकेको छ, त्यस्तो कन्डिसनमा चाहिँ तपाईको फोटो एक्सेप्ट हुँदैन भनेको छ। जस्तै अघि मैले भनेको रिलिजन कन्डिसनमा यो मुस्लिमहरूको कन्डिसनमा चाहिँ यसमा चाहिँ अब तपाईको देख्न सक्नुहुन्छ, यो बुर्खा लगाए पनि फेस चाहिँ क्लियर देखिन पर्ने। यतापट्टि कन्डिसनमा बुर्खा लगाएको छ तर फेस राम्रो देखिएको छैन, यो पनि रिजेक्ट भएको छ। अब त्यस्तै अब स्याडो एन्ड लाइटिङ भनेको छ, यसमा चाहिँ अब तपाईको एकदम बढी लाइट भएको नि हुँदैन। तपाईँ यसमा यो फोटोमा देख्न सक्नुहुन्छ एकदम लाइट बढी भएको छ, फेस पनि क्लियर आएको छैन, तपाईँ लाइट बढी भएको छ। त्यस्तै अब तपाईको यो फोटोमा हेर्नुहुन्छ भने एकपट्टिको साइडमा केही पनि देखि डिम भएको छ, केही पनि क्लियर आएको छैन, यो फोटो पनि रिजेक्ट भएको छ भने यो भनेको चस्मा लगाएको छ, चस्मा लगाएपछि अटोमेटिक रिजेक्टै हुने भयो। त्यसपछि अब ब्याकग्राउन्ड भनेको छ, ब्याकग्राउन्डमा तपाईको अघि नै मैले भने प्लेन ब्याकग्राउन्ड हुनुपर्छ र डिम व्हाइट भनेको छ। यो चाहिँ अब डिम व्हाइट भयो भने यो चाहिँ प्लेन व्हाइट भयो, यो चाहिँ एसेट भयो भने अब यो दुईटामा तपाईले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा तपाईको यसमा अब कलर चिज केही कलर छ भने यसमा पनि तपाईको ब्याकग्राउन्डमा कलर केही चिजहरू कलर भएको छ, त्यही भएर यो पनि एसेट हुँदैन। अब रिजोल्युसन एन्ड क्वालिटी भनेको छ, यसमा चाहिँ अब अलिक ब्लर आएको फोटो हुनु भएन, क्लियर आउनु पर्यो भन्ने हो। यसमा चाहिँ हामीले चाहिँ अब एकदम क्लियर आउनुपर्छ भनेको छ। अब त्यस्तै बच्चाहरूको कन्डिसनमा तपाईँले अब आफ्नो फ्यामिली मेम्बरको तपाईँले भर्दै हुनुहुन्छ भने तपाईँ यो बच्चाहरूको कन्डिसनमा चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ कस्तो। अब बच्चाहरूको कन्डिसनमा चाहिँ तपाईँको क्यामेरामा फोकस नगरे पनि फेस चाहिँ क्लियर आउनु पर्ने भनेको, बच्चाहरूले त अब क्यामेरामा फोकस गर्न सक्दैनन्, त्यही भएर चाहिँ यो चाहिँ बच्चाहरू अन्त हेरे पनि एकदम क्लियर आउनु पर्यो फेस चाहिँ। अब यस्तो बच्चाहरूले केही लिएको छ, केही खाएको छ अथवा केही मुखमा राखेको छ, त्यस्तो कन्डिसनमा चाहिँ यो एक्सेप्ट हुँदैन भनेको छ। अब त्यस्तै अब फेस अब्स्ट्र्याक्सन भनेको छ, यसमा पनि अब क्लियर आउनु पर्यो फेस हैन, अरू कुनै कुराले हाम्रो फेसलाई डिस्टर्ब गर्न भएन। त्यस्तो अब तपाईँले यसमा देख्नुहुन्छ घाँटीमा मफलर राखेको छ, यो पनि रिजेक्ट भएको छ। यिनीहरू कुराहरू चाहिँ अब तपाईँले राम्रोसँग एकखेर हेर्नु, तपाईँको फोटो चाहिँ यिनीहरू सबै कुराहरू क्लियर छ भने अब हामीले फोटो खिचिसकेपछि अब यसमा तपाईँले चुज फोटो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने आफ्नो कुन ड्राइभमा फोटो राख्नुभएको छ, तपाईँले ल्यापटपमा कुन ड्राइभमा राख्नुभएको छ अथवा तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको ग्यालरीमा गएर चुज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा यो फोटो चुज गर्छु र यो ओपन भन्ने अप्सनमा क्लिक गर्छु, त्यसपछि हाम्रो फोटो आएको छ। यसले चाहिँ अटोमेटिक तरिकाले तपाईँको क्रप गरेर राखिदिन्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ यो क्रप गरेर राखिदिएको छ, यो ब्यालेन्स मिलाएर राखिदिएको छ। हामीले चाहिँ यसलाई डाइरेक्ट एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गऱ्यो भने यो फोटो हाम्रो अब यो फोटो यस्तो प्रकारको फोटो चाहिँ हाम्रो अब यो क्रप भएर सबै साइजहरू सबै यसले मिलाएर रेडी बनाएको छ। अब हामीले यसलाई डाउनलोड इमेज टु यो डिभाइस भन्ने अप्सनमा क्लिक गरे पनि हुन्छ भने, यदि तपाईँलाई अलिकति चित्त बुझेन भने यही फोटोलाई तपाईँले म फेरि नयाँ फोटो राख्छु र तपाईँले यसलाई क्रप मेन्युअली भन्ने अप्सन छ, यो क्रप मेन्युअलीमा हामीले फोटोलाई क्रप गर्न सकिन्छ। यसको लागि तपाईँले यसमा ट्युटोरियल पनि देख्नुभएको छ। यो ट्युटोरियलमा यस्तो आईको साइजले चाहिँ हाम्रो आइजमा लएर राखेर यसले अटोमेटिक तरिकाले यसले मिलाउँछ भनेर यसमा देखाएको छ। अब हामीले यसलाई गर्नको लागि हामीले क्लोज ट्युटोरियल भन्ने अप्सन छ, यसलाई हामीले क्लोज गरेर यो आई साइजको चाहिँ हाम्रो ठिक्क यो फोटोको आइजमा लगेर राख्ने, हाम्रो आँखाको साइडमा लगेर यस्तो तरिकाले दुईटै यस्तो तरिकाले राख्यो भने यसले अटोमेटिक तरिकाले क्रप गरिदिन्छ, यस्तो तरिकाले क्रप गरिदिन्छ। त्यसपछि हाम्रो अब यसलाई तपाईँले
यताउता सार्नु भयो भने अझ यसले अब काम मिलेको छैन, काम के बिग्रेको छ भने तपाईले यसलाई मिलाउन सक्नुहुन्छ। यदि मिलाएर तपाईले यसलाई एक्सेप्ट एन्ड प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हाम्रो फोटो यस्तो तरिकाले मिलेर बस्छ। यस्तो तरिकाले यसले अटोमेटिक मिलाउँछ। त्यसपछि अब हामीले यसलाई डाउनलोड इमेज टु यो डिभाइसमा हामीले क्लिक गरेर हामीले यसलाई सेभ गर्न सक्छौँ। अब हामीले यो डाउनलोड गरेको इमेजलाई चाहिँ हामीले अब EDV फर्म भर्ने बेलामा हामीले यो फोटोलाई युज गर्न सकिन्छ। हजुर, हामीले चाहिँ यस्तो तरिकाले EDV अथवा DB लटी 2024 को लागि चाहिने फोटोको क्राइटेरिया चाहिँ यस्तो तरिकाले पूरा गर्न सकिन्छ। तपाईलाई यो फोटोसँग रिलेटेड कुनै क्वेशनहरु छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि आजको यो भिडियो हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक, शेयर र मेरो युट्युब च्यानल एभ्रिथिङ टेकलाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, थ्यांक यू।